नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ भद्रिकाजी गुरुङ र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाको नियुक्ति सर्वोच्चद्वारा अवैधानिक ठहर। एक हप्ताभित्र नयाँ सरकार गठन गर्न आदेश। काम चलाउ सरकारबारे दलहरूको स्पष्टता। मिटर ब्याज सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित। पीड़ितलाई न्याय दिन र मिटर ब्याजीलाई कार्यवाही गर्न विधेयक प्रमाणीकरणका लागि बाटो खुल्यो। एक साता लामो इटाली भ्रमण सकेर प्रधानमन्त्री प्रचण्ड भोलि बिहान स्वदेश फर्कनुहुँदै आज इटालीको रोममा रहेको स्टुडियो ओलम्पिक रोमाको अवलोकन। कार्यालय समयमा धेरै चाप हुने सड़कहरूलाई सड़क विभागद्वारा वर्गीकरण। काठमाडौँको ट्राफिक जाम हटाउने प्रयास। व्यस्त चोकहरूलाई 2 श्रेणीमा विभाजन। नाइजरमा सैनिक विद्रोह, संविधान निलम्बनको घोषणा। लोकतन्त्रलाई जोगाउने सैनिक हिरासतमा रहेका नाइजरका राष्ट्रपतिको प्रतिबद्धता। र नेपालमा आयोजना हुने T20 विश्वकप एसिया क्षेत्र छनौट प्रतियोगिता आगामी कार्तिकमा हुने तय। प्रतियोगिताका खेलहरू टियु र मुलपानी क्रिकेट मैदानमा हुने। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाको नियुक्ति बदर गर्ने निर्णय गरेको छ। सरकार गठनमा सभामुख बाबुराम गौतमको सहभागिता संविधानको मर्म विपरीत भएको भन्दै सर्वोच्चको पूर्ण इजलासले थापाको नियुक्ति बदर गर्दै मुख्यमन्त्रीबाट पदमुक्त हुने आदेश गरेको हो। सभामुख बाबुराम गौतम सहित 47 जनाको बहुमत देखाएर मुख्यमन्त्री बन्नुभएका कांग्रेस संसदीय दलका नेता उद्धव थापाको नियुक्ति संविधानको मर्म अनुरूप नभएको फैसला सर्वोच्चको पूर्ण इजलासले गरेको हो। सर्वोच्च अदालतका न्यायाधीश तिल प्रसाद श्रेष्ठ, आनन्द मोहन भट्टराई र ईश्वरी प्रसाद खतिवड़ाको पूर्ण इजलासले कोशी प्रदेश सरकार गठनमा सभामुख गौतमको हस्ताक्षरलाई त्रुटिपूर्ण ठहर गर्दै नियुक्ति प्रक्रिया नेपालको संविधानको प्रतिकूल देखिएकाले उत्प्रेषणको आदेशले बदर गरेको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले बताउनु भएको छ। सर्वोच्चले सभामुखको भूमिका प्रदेशमा राजनीतिक रूपमा तटस्थ र निष्पक्ष रहनुपर्ने कुरा नेपालको संविधानले प्रष्ट व्यवस्था गरेको उल्लेख गर्दै सर्वोच्चले कुनै पनि निर्णय प्रदेशसभामा हुन नसक्ने वा अनिर्णयको बन्दी प्रदेशसभा बन्न नजाओस् भनी प्रदेशसभामा हुने निर्णयमा मत बराबर भएमा निर्णायक मत मात्रै प्रदान गर्न पाउने अधिकार नेपालको संविधानको धारा 186 मा व्यवस्था रहेको स्मरण गराएको छ। नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम अर्को सरकार गठन गर्ने विकल्प रहेसम्म सो विकल्प अपनाउनु वाञ्छनीय देखिएको। उक्त धारा 168 को उपधारा 2 बमोजिम सरकार गठन गर्न मिल्ने नै अवस्था रहेको र जुन बिन्दुबाट संविधानको प्रयोग र पालनामा त्रुटि भएको हो सोही अवस्थाबाट संविधान सम्मत तवरले प्रक्रिया अगाडि बढाउनु मनासिब हुने देखिएको हुँदा आजका मितिले 7 दिनभित्र अर्थात् 2080 4 17 गतेभित्र नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभाको बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई मुख्यमन्त्री पदमा नियुक्त गर्नु भनी प्रत्येक कोशी प्रदेशका प्रदेश प्रमुख समेतको नाममा परमादेशको आदेश जारी हुने ठहर छ। सर्वोच्चको यस फैसलासँगै उद्धव थापा नेतृत्वको गत असार 21 गते गठन भएको सरकार पनि स्वतः पदमुक्त बन्न परेको छ। सरकारको निरन्तरताको फैसलाले स्पष्ट नगरे पनि अबको 7 दिनभित्र कोशी प्रदेशमा नयाँ सरकार बनाइसक्नुपर्ने आदेशमा उल्लेख छ। यो फैसलासँगै कोशी सरकार गठनमा नयाँ अध्याय फेरि सुरु हुने देखिएको छ। फैसलापछि मुख्यमन्त्रीबाट पदमुक्त उद्धव थापा र निवर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सर्वोच्चको फैसलाको सम्मान गर्ने प्रतिक्रिया दिनुभएको छ। नेकपा एमाले संसदीय दलका नेता समेत रहनुभएका कार्कीले अदालतको निर्णय स्वागत योग्य भन्दै 17 गते भित्र बहुमत पुर्याएर सरकारको दाबी पेश गर्ने बताउनु भएको छ। 2 भन्दा बढी दलहरू सरकार बन्ने प्रक्रियामा कोशी प्रदेशको सबैभन्दा ठूलो दलको नाताले नेकपा एमाले त्यसका लागि पहल प्रयासहरू गर्छ। हामीलाई विश्वास छ हामीले बहुमत दाबी गरेर सरकार बनाउने अभ्यास पूरा गर्छौं। हाम्रो बहुमतको दाबी पूरा गर्ने क्रममा हामी लाग्छौं र पूरा भएन भने फेरि ठूलो दलको हैसियतले हामी कहाँ आइपुग्छ। यता नेपाली कांग्रेसले पनि अदालतको फैसलाको सम्मान गर्ने र तोकिएकै समयभित्र बहुमत पुर्याएर सरकारको दाबी पेश गर्ने बताएको छ।
कांग्रेस कोशी प्रदेशका प्रमुख सचेतक भूपेन्द्र राईले तत्काल अन्य दलसँग सहकार्य गरेर फेरि बहुमतको सरकार गठनका लागि दाबी पेश गर्ने र कांग्रेसकै नेतृत्वमा सरकार बन्ने दाबी गर्नुभयो। सर्वोच्च अदालतले 7 दिनको म्याद दिएर फेरि बहुमतको सरकार 2 वा 2 भन्दा बढीको दलको सरकार गठन गरेर भनेर जुन आदेश जारी भएको छ त्यसलाई पनि हामी स्वीकार गर्छौं र चाहिँ गठबन्धन दलहरूभित्र छलफल गर्छौं, हाम्रो आन्तरिक तयारी पनि गर्छौं र हामीले अदालतले दिएको समय सीमाभित्र हामी फेरि पनि सरकारको चाहिँ बहुमत पुर्याएर दाबी पेश गर्छौं। कोशी प्रदेशमा मुख्यमन्त्री नियुक्ति प्रक्रिया असंवैधानिक रहेको दाबी गर्दै गत असार 22 गते निवर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। सोही रिटको प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले दूरगामी महत्त्वको काम नगर्न आदेश दिएको थियो। त्यसपछि गठित पूर्ण इजलासले सुनवाई गर्दै कोशी प्रदेश सरकार गठन अवैधानिक ठहर गर्दै बदरको आदेश गरेको हो। क्यामेरामा अशोक बस्नेतका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। कोशी प्रदेश सरकार गठन संविधान विपरीत भएकाले मुख्यमन्त्री उद्धव थापाको नियुक्ति बदर हुने भनी सर्वोच्च अदालतले आदेश गरेपछि काम चलाउ सरकारबारे राजनैतिक दलहरू अस्पष्ट देखिएका छन्। प्रदेश प्रमुखको कार्यालयले अदालतको आदेशको पत्र प्राप्त भइ नसकेकाले काम चलाउ सरकारबारे भन्न नसकिने जनाएको छ। सो कार्यालयका प्रवक्ता नरेन्द्र श्रेष्ठले अदालतको आदेश आएपछि छलफल गरेर निर्णय गरिने बताउनुभयो। धारा 69(1) अनुसार मुख्यमन्त्री आफ्नो पदबाट पदमुक्त हुँदा अर्को सरकार गठन नभएसम्म त्यही सरकारले कामकाज गर्ने भन्ने संवैधानिक व्यवस्था हो। तर यो अलिकति फरक अवस्था परेको कारणले गर्दाखेरि यसमा चाहिँ अलिकति बुझ्नै पर्ने हुन्छ। मैले फैसलापूर्ण पाठ पनि हेर्नु भएको छैन, त्यो हेरिसकेर त्यसपछि सरसल्लाह गरेपछि मात्रै मैले भन्न सक्छु यो विषयमा चाहिँ। अदालतको आदेशपछि कतिपय राजनैतिक दलका नेताले वर्तमान सरकार नै काम चलाउ हुने प्रतिक्रिया दिएका छन्। कतिपयले यसअघिको सरकार काम चलाउ हुने टिप्पणी गरेका छन्। राष्ट्रिय सभाको आज बसेको दोस्रो बैठकले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 पारित गरेको छ। मिटर ब्याज पीड़ितको समस्यालाई सम्बोधन गरी पीड़कलाई कार्यवाही गर्ने प्रयोजनका लागि सो विधेयक ल्याइएको हो। अनुचित लेनदेन अर्थात मिटर ब्याज र घरसारमा हुने लेनदेन सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित भई संशोधन र सन्देश सहित प्राप्त भएकोमा आज राष्ट्रिय सभाले संशोधन स्वीकार गरी पुनः पारित गरेको हो। बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरूङले सो विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नु भएको थियो। बैठकमा सो विधेयकमाथि छलफलमा भाग लिन कुनै पनि सदस्यले नाम नठिपाएपछि निर्णयार्थ प्रस्तुत गरिएको थियो। अब सो विधेयक प्रमाणीकरणको प्रक्रियामा जानेछ। सभाको आजको पहिलो बैठकमा सचिव डाक्टर सुरेन्द्र अर्यालले सो विधेयक टेबल गर्नु भएको थियो। सो विधेयक राष्ट्रिय सभामै उत्पत्ति र पारित भएको थियो भने प्रतिनिधि सभाले गत असार 31 गते संशोधन सहित पारित गरेको थियो। राष्ट्रिय सभाको अर्को बैठक साउन 18 गते बस्नेछ। अब सुन तस्करी सम्बन्धी प्रसंग। करिब 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धानको क्रममा व्यापारी सुरेश कुमार अडुकियाको घरमा राजस्व अनुसन्धान विभागले छापा मारेको छ। सुन बरामद गर्नुभन्दा केही समयअघि मात्रै अडुकियाले हङकङ, भारत र दुबईको शंकास्पद भ्रमण गरेको तथ्य खुलेपछि विभागले उनको घरमा छापा मारेको हो। राजस्व अनुसन्धान विभागले सुन तस्करी प्रकरणमा थप नयाँ तथ्य फेला पारेको छ। विभागले सुन तस्करीको आशंकामा व्यापारी राकेश कुमार अडुकियाको घरमा छापा मारेको छ। अनुसन्धानका क्रममा सुन बरामद गर्नुभन्दा केही समय अघि मात्रै अडुकियाले हङकङ, भारत र दुबईको शंकास्पद भ्रमण गरेको तथ्य फेला परेपछि राजस्व अनुसन्धान विभागले उनको घरमा छापा मारेको हो। 1 क्विन्टल सुन ल्याउने रेडी ट्रेडर्स नामको कम्पनी पनि अडुकियाकै योजनामा खोलिएको हुन सक्ने विभागले आशंका गरेको छ। विभागले रेडी ट्रेडर्स प्रालीको 16 खुट्टे स्थित गुदाममा पनि छापा मारेको छ। विभागले 16 खुट्टेको गुदामबाट 66 कार्टुन ब्रेक्सु र 2 वटा सुटकेस बरामद गरेको छ। बरामद गरेको सामग्री सुन हो कि होइन भन्ने यकिन भने भइ नसकेको विभागले जनाएको छ। अनुसन्धानका विभिन्न चरणहरू छन्। अब प्रारम्भिक अवस्थामा विभिन्न व्यक्तिहरूसँग बयान लिने र तिनीहरूको अन्तर सम्बन्धलाई पहिचान गर्ने कुरामै हामी काम गरिराखेको अवस्था छ। अनुसन्धानका क्रममा जो अभियुक्तहरू जसलाई हामीले निगरानीमा राखेका छौँ, जसलाई हामीले पक्राउ गरेका छौँ, उनीहरूको विषयमा निगरानीमा राख्ने, डाटाहरूलाई भेरिफिकेसन गर्ने, प्राप्त सूचनाहरूको भेरिफिकेसन गर्ने र त्यसलाई थप रूपमा
अरू प्रमाणहरू स्थापित हुने गरी काम गरिराखेका छौँ हामीले। विभागले सुन तस्करी प्रकरणमा समिति बनाएर अनुसन्धान गरिरहेको छ। 90 दिनभित्र अनुसन्धान सक्ने गरी काम भइरहेको विभागले जनाएको छ। विभागले यही साउन 2 गते राति 10 बजे क्याथे पेसिफिकको जहाजबाट ल्याइएको सुन भन्सार जाँच पास गरिसकेपछि काठमाडौँको सिनामंगल स्थित सड़कमा गुडिरहेको ट्याक्सीमा फेला पारेको थियो। सुन तस्करीमा संलग्न भएको आरोपमा अहिलेसम्म 1 जना भारतीय र 1 जना चिनिया गरी 17 जना पक्राउ परिसकेका छन्। तस्करीको सुन बरामद भएको विषय यति बेला चौतर्फी चर्चाको विषय बनेको छ। त्रिभुवन विमानस्थलमा अत्यन्तै कड़ा चेक जाँच हुने भए पनि उक्त सुन भन्सारबाट कसरी बाहिरियो भन्ने विषयमा राजस्व अनुसन्धान विभाग, भन्सार विभाग र प्रहरी संयन्त्र समेतले अनुसन्धान गरिरहेका छन्। त्यसैगरी भन्सार विभागले समेत सुन तस्करीका विषयमा समिति बनाएर छानबिन थालेको थियो। उक्त समितिले छानबिन गर्न थप समय लाग्ने भन्दै 5 दिनको समय थप गरेको भन्सार विभागले जनाएको छ। क्यामेरामा रसिला श्रेष्ठका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। नागरिकको सूचना पाउने हकलाई व्यवस्थित गर्न सरकारले सबै मन्त्रालय तथा निकायका सूचनाहरूलाई संचार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको सूचना तथा प्रसारण विभागको वेबसाइट मार्फत सार्वजनिक गर्ने तयारी गरेको छ। सबै सरकारी सूचना एकै ठाउँबाट प्रवाह गर्दा नागरिकलाई सूचना प्राप्त गर्न सहज हुने भएकाले यस्तो व्यवस्था गर्न लागि संचार तथा सूचना प्रविधि मन्त्रालयले जनाएको छ। नेपालमा सूचनाको हक सम्बन्धी कानून कार्यान्वयनमा आएको 16 वर्षपछि सरकारी सूचनाहरू एकै ठाउँबाट प्रवाह गर्ने तयारी गरिएको छ। सबै मन्त्रालय तथा सरकारी निकायहरूले सूचनाको हक सम्बन्धी कानून बमोजिम सार्वजनिक गर्नुपर्ने सूचनाहरू आफ्नै कार्यालयको वेबसाइट र सूचना तथा प्रसारण विभाग गरी दुवै ठाउँमा राख्ने व्यवस्था गर्न लागि हो। बिहिबार प्रधानमन्त्रीको कार्यालयले आयोजना गरेको संवैधानिक निकाय, संघीय मन्त्रालय तथा केन्द्रीय निकायका प्रवक्ता र सूचना अधिकारीहरूको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै सरकारका प्रवक्ता समेत रहनुभएका संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आम जनताले हरेक मन्त्रालयका वेबसाइट हेरेर सूचना पाउने अवस्था झन्झटिलो हुने भएकाले सूचना प्रवाहमा एकरूपता ल्याउन एकद्वार प्रणाली लागू गर्ने तयारी गरिएको बताउनुभयो। मन्त्री शर्माले सूचनाको हकलाई पूर्ण रूपमा कार्यान्वयन हुने गरी सबै सूचनाको अभिलेख राख्न र सूचनाको वर्गीकरण गरी सही सूचना समयमै प्रवाह गर्न पनि यस्तो व्यवस्था गर्न लागि जानकारी दिनुभयो। सबै मन्त्रालयले सबै मन्त्रीले गरेका कामहरू कमसेकम हामीले एउटा पोर्टल बनाएर हामी त्यहाँ एउटा त्यसलाई एडजस्ट मात्रै गरिदिन सक्यौँ भने त्यसले रिपोर्टिङमा जान्थ्यो जस्तो लाग्छ। त्यो मन्त्रालयको सचिवलाई पनि थाहा हुन्थ्यो, त्यो मन्त्रीलाई पनि थाहा हुन्थ्यो। त्यसपछि आउँदाखेरिमा अब प्रधानमन्त्री कार्यालय त्यसै थाहा भइहाल्थ्यो। हामी सबैले पनि जसले थाहा पाउन सक्यौँ, सबैले थाहा पाउने गरेर त्यो गर्न जरुरी छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले सरकारले गरेका कामको जानकारी जनताले तत्काल पाउनुपर्ने उल्लेख गर्दै त्यसका लागि सरकारका प्रवक्ता र सूचना अधिकारीहरू सक्रिय रहनुपर्ने बताउनुभयो। भइरहेको कामको उसै दिन कसै सूचना आउन सक्छ, त्यसको लागि प्रभावकारी संयन्त्र हामीले कसरी बनाउने, कम्तीमा 2 ठाउँमा सूचना आउनु पर्यो। नेपाल सरकारको प्रवक्ता भएको हिसाबले संचार मन्त्रालय, त्यसपछि प्रधानमन्त्री कार्यालय, यी 2 ठाउँमा सबै सूचनाहरू हामीले कसरी केन्द्रित गर्ने र कस्तो संरचना हामीले बनाउने भनेर संरचना निर्माण पनि होस् भन्ने हामी चाहन्छौँ। मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले हरेक मन्त्रालय र निकायले सूचनाको अभिलेख गरी आन्तरिक रूपमा समेत सूचना आदान प्रदान गर्नु आवश्यक भएको बताउनुभयो। मन्त्रालयमा भइरहेका काम कारबाहीहरूलाई पनि अलिकति बेला डिसिनेट गर्न सक्यो भने पनि एउटा छ यस्तो भएको छ भन्ने कुरोको भरोसा पनि दिलाउन सकिन्छ। त्यसैले त्यो बाटोमा चाहिँ अलि बेला बेलामा हामी खुम्चेको हो कि जस्तो पनि लाग्छ। त्यसैले त्यो बाटोलाई कसरी व्यवस्थित गर्ने एउटा कुरो त्यो हो। र महत्त्वपूर्ण सूचनाहरू प्रत्येक उसमा आफ्टर डिसिजन त्यो कुरोहरू दिन सक्यो भनेदेखि सहज हुन्छ। यसमा प्रवक्ताकै रोल हुने हो। कार्यक्रममा राष्ट्रिय सूचना आयोगका पूर्व प्रमुख आयुक्त कृष्णहरि बास्कोटाले कार्यपत्र प्रस्तुत गर्दै सूचनाको हक सम्बन्धी व्यवस्थाको प्रभावकारी कार्यान्वयनले राज्यलाई बलियो बनाउने उल्लेख गर्नुभयो। यसैबीच हरेक 2 महिनामा मन्त्रालयका प्रवक्ताहरूको अन्तर्क्रिया आयोजना गर्ने, सबै प्रवक्ता र सूचना अधिकारीहरूको डिजिटल नेटवर्क बनाउने र सरकारका प्रवक्ताहरूको पत्रकार सम्मेलनमा सम्बन्धित मन्त्रालयका
प्रवक्ताहरू सहभागी गर्ने निर्णय समेत गरिएको छ। मन्त्रालय तथा सरकारी निकायहरूले प्रवक्ता र सूचना अधिकारीहरू तोकेर उनीहरू मार्फत सूचना प्रवाह गर्दै आइरहेका छन्। तर कतिपय विषयहरूमा प्रवक्ता र सूचना अधिकारीलाई नै जानकारी नहुने, समयमै सूचना प्रवाह नगर्ने, सूचना पाउन निवेदन हाल्नुपर्ने तथा निवेदन हालेपछि पनि सजिलै सूचना पाउन नसकिने जस्ता समस्याहरू पनि रहेको सरकारवालाहरूको भनाइ छ। क्यामेरामा राजेश थापाका साथ सलोजा दाहाल, काठमाडौँ। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इटालीको रोममा रहेको स्टुडियो ओलम्पिकको रोमाको आज अवलोकन गर्नुभएको छ। इटाली भ्रमणमा रहनुभएका उहाँले ओलम्पिक खेल सञ्चालन हुने रंगशालाको अवलोकन गर्नुभएको हो। रंगशालामा 70,000 दर्शक अट्ने बनाइएको छ। प्रधानमन्त्री दाहालले खेलाड़ी आउने जाने मार्ग, प्याराफिट खेलपछि आयोजना गरिने पत्रकार सम्मेलन कक्ष, रंगशाला सञ्चालनका क्रममा प्रयोग गरिने सबै क्षेत्रको अवलोकन गर्नुभएको थियो। प्रधानमन्त्री दाहाललाई रंगशालाका अधिकारीहरूले जानकारी गराएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 7 दिने इटली भ्रमण सम्पन्न गरी भोलि बिहान स्वदेश फर्कदै हुनुहुन्छ। संयुक्त राष्ट्र संघ खाद्य तथा कृषि संगठनद्वारा इटालीको रोममा आयोजित फूड सिस्टम समिट +2 मा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री दाहाल साउन 6 गते त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले संविधान प्रदत्त आधारभूत स्वास्थ्य सेवालाई निशुल्क गराउन सरकारले गम्भीरतापूर्वक काम गरिरहेको बताउनु भएको छ। धनुषाको लक्ष्मीनिया गाउँपालिका 4 सपहीमा निर्मित प्रदेश स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र प्रदेश सरकारलाई हस्तान्तरण गर्दै मन्त्री बस्नेतले नागरिकलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गर्न मन्त्रालयले काम गरिरहेको स्पष्ट पार्नुभयो। उहाँले 6 महिनाभित्र स्वास्थ्य क्षेत्रमा देखिएका समस्या समाधान हुने गरी मन्त्रालयले काम गरिरहेको दावी गर्नुभयो। निजी तथा सरकारी अस्पतालमा गरी 3,025 शैय्या गरीब तथा विपन्न वर्गका लागि निशुल्क छुट्याउने काम गरिएको बताउँदै उहाँले सो नियम कडाईपूर्वक पालना गराइने उल्लेख गर्नुभयो। त्यसैले म आउने बित्तिकै गरीब र विपन्नहरूलाई सेवा दिनुपर्छ भन्ने कुराको कार्यान्वयन गराए। प्राकृतिक विपदको समयमा काम गर्ने उद्देश्यले विश्व स्वास्थ्य संगठनको करिब 89 लाख रुपैयाँको लागतमा निर्माण भएको केन्द्रबाट बाढ़ी, आगलागी, महामारी, डुबान तथा कटानको समयमा सूचना संकलन तथा उपचारको व्यवस्थापनमा उपयोग गरिने मन्त्रालयले जनाएको छ। समाचारमा अब हलो क्रान्तिको प्रसंग। देशमा सामाजिक आर्थिक रूपान्तरणका लागि 2006 साल साउन 11 गते बहुआयामिक हलो क्रान्ति भएको दिनको आज स्मरण गरियो। हलो जोत्न शास्त्र विशेष लोग्दैन भन्ने आम सन्देश दिन तत्कालीन अभियन्ता तोयनाथ अधिकारीको अगुवाईमा क्रान्ति भएको थियो। यसै दिनको स्मरणमा आयोजित कार्यक्रममा अर्थमन्त्री डाक्टर प्रकाश रण महतले देशको राजनीतिक, सामाजिक, सांस्कृतिक रूपान्तरण तथा विकृति विरूद्ध लड्न हलो क्रान्तिको महत्वपूर्ण योगदान रहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले हलो क्रान्तिले शुरू गरेको राजनीतिक, सामाजिक र सांस्कृतिक रूपान्तरण अभियानको प्रवर्धन गर्नु राज्यको दायित्व भएको बताउनुभयो। त्यसबेला यो असामान्य घटना जुन खाले संस्कारहरू त्यहाँ रोकित भएका थिए, यो परिस्थितिमा यो गर्नु भन्ने तात्पर्य कुरा थिएन। त्यस अर्थमा मलाई लाग्छ यो क्रान्ति नै र खालि हलो जोत्ने कारणले मात्र यो क्रान्ति हो, यो नवचेतनाको सुरुवात पनि हो। अर्थमन्त्री डाक्टर महतले लमजुङ दुरा डाँडामा हलो स्तम्भ र हलो पार्क निर्माणको लागि सरकारले सहयोग गर्ने प्रतिबद्धता समेत त्यसवखत व्यक्त गर्नुभयो। कार्यक्रममा प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले हलो क्रान्ति सांस्कृतिक क्रान्ति भएको र यसले समाज परिवर्तनमा महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। तोयनाथ स्मृति प्रतिष्ठानले तत्कालीन हलो क्रान्तिमा नेतृत्व गर्ने 4 जना तोयनाथ अधिकारी शेषकान्ति अधिकारी, हरिभक्त पौडेल र श्रीकान्त अधिकारीलाई मरणोपरान्त सम्मान प्रदान गरिएको थियो। सधैँ सवारी चाप रहने काठमाडौँका व्यस्त सड़क चोकहरूमा सहज आवागमन व्यवस्थापनका लागि सड़क विभागले मुलुकमै पहिलो पटक नयाँ प्रयोग गर्दैछ। जापान सहयोग नियोग जायकाको सहयोगमा विभागले
सधैँ अत्याधिक ट्राफिक साफ रहने 107 चोकहरूलाई नयाँ विधिसहित रूपान्तरणको उपाय प्रयोग गर्न लागेको हो। जुनसुकै बेला ट्राफिक जाम अत्याधिक हुने र कार्यालय समयमा धेरै चाप हुने सड़कहरूलाई छुट्टा छुट्टै वर्गीकरण गरेर सड़क विभागले नयाँ उपायबाट ट्राफिक व्यवस्थापन गर्ने योजना अघि बढाएको हो। सड़क मोडिफाई नाम दिएर विभागले अघि बढाएको सड़क परिमार्जन योजना अनुरूप पहिलो चरणमा असोज दोस्रो साता भित्र सकिने गरी नयाँ बानेश्वरमा काम शुरू भएको छ। यसका लागि विभागले सड़कलाई क र ख श्रेणीमा वर्गीकरण गरेको छ। जुनसुकै समयमा पनि अति व्यस्त सड़कलाई क श्रेणीमा र निश्चित समय अफिस टाइममा मात्र व्यस्त सड़कलाई ख श्रेणीमा वर्गीकरण गरिएको हो। बानेश्वर चोकमा तीनकुनेतिरबाट शंखमूल र माइतीघरबाट शंखमूलतर्फ दायाँ बायाँ मोडिने सवारी साधनलाई लक्षित गर्दै दायाँ मोडिँदा रोकिने क्षेत्र राइट टर्निङ होल्डिङ जोन निर्माण शुरू गरिएको छ। यसका लागि 200 मिटरको छुट्टा छुट्टै सड़क लेन निर्माण गरिँदैछ। मिनभवन तथा बरमहलतर्फबाट आउने गाडीलाई सहज हुने गरी नयाँ बानेश्वरमा बुद्धनगरतर्फ 230 मिटर र तीनकुनेतर्फ 280 मिटर सड़क मोडिफाई हुने विभागका सड़क सुरक्षा विज्ञ प्रकाश चन्द्र भण्डारीले बताउनुभयो। मेन लेन र सर्भिस लेनमा चाहिँ हामीले ग्रीन बेल्ट छ, ग्रीन बेल्टको चाहिँ सर्टेन पार्टहरू काट्ने, सर्टेन पार्टहरू काटेर चाहिँ त्यसलाई मेन पेमेन्टमै ल्यायो भने हामीले 3 मिटरको 3टा लेन बनाउन सक्यो भने 9 मिटर टोटल चौडाइ हुन्छ। टोटल चौडाइ 9 मिटर मध्ये दायाँ फर्किने लेनलाई 3 मिटर दियो भने बाँकी रहेको 2 लेन 6 मिटरको त थोरो लेन भयो। यसो गर्यो भने चाहिँ बानेश्वर इन्टरसेक्सनमा सुधार हुन्छ। दात्री राष्ट्र जापानको सहयोग नियोग जाइकाको सहयोगमा हुँदै गरेको सड़क व्यवस्थापनमा नयाँ बानेश्वरको काम सम्पन्न भए लगत्तै दोस्रो चरणमा लैनचौर चोकका काम थाल्ने सड़क विभागको योजना छ। यो सँगै विभागले पहिचान गरेका सवारी साधनको ओहोर दोहोरका कारण सधैँ अस्तव्यस्त रहने राजधानीका विभिन्न 107 स्थानको सड़कमा मोडिफाई योजना लागू हुने सड़क सुरक्षा विज्ञ भण्डारीले बताउनुभयो। उहाँका अनुसार जाइकाले क श्रेणी र नेपाल सरकारले ख श्रेणीमा परेका सड़कको मुख्य चोकहरूलाई मोडिफाई गर्नेछन्। यो सँगै ती सड़कहरूमा नियमित हुने सवारी जाम हट्ने र सर्वसाधारणले लामो जामको हैरानीबाट राहतको महसुस गर्ने विश्वास विभागले लिएको छ। क्यामेरामा प्रधुम्न ढुङ्गेलका साथमा लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ। बाँकी समाचार अघि छोटो विज्ञापन। अब बाँकी समाचार। डेंगूको असर बढ़दै गएको सुनसरीको धरान उपमहानगरपालिकामा डेंगू संक्रमणबाट आज थप 2 जनाको मृत्यु भएको छ। यो सँगै जिल्लामा डेंगू महामारीबाट मरेको संख्या 9 पुगेको छ। प्रकोपको रूपमा देखा परेको डेंगूबाट धरानका 8 जनाको मृत्यु भइसकेको छ भने उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान आएका उदयपुर जिल्लाका 1 जनाको मृत्यु भएको प्रतिष्ठानले जनाएको छ। गत जेठ 23 गतेदेखि अहिलेसम्म 3607 जनाको डेंगू परीक्षण गरिएकोमा 2119 जना अर्थात 59% डेंगू संक्रमण पाइएको धरान उपमहानगरपालिकाका जनस्वास्थ्य प्रमुख उमेश मेहताले जानकारी दिनुभएको छ। डेंगू महामारीको मुख्य कारण लामखुट्टेको लार्भा रहेकाले स्थानीय सरकारले लार्भा नष्ट गर्ने अभियान गरिरहेको छ। लुम्बिनी प्रदेशमा लम्पी स्किन रोगबाट संक्रमित भई निको हुने गाई गोरुको संख्या बढ़दै गएको छ। लम्पी स्किन रोगको उपचार नभए पनि संक्रमित पशु वस्तुलाई ज्वरो तथा घाउहरूको उपचार गरी दुखाइ कम हुने औषधि खुवाएर राम्रो स्याहार गरेपछि रोगबाट निको हुने पशु वस्तुको संख्या बढ़दै गएको हो। प्रदेशमा करिब 80,000 पशुको यस्तो खालको उपचार गरिएको र संक्रमित भएका मध्ये 23,927 पशु निको भएको लुम्बिनी प्रदेश पशुपक्षी निर्देशनालयले जनाएको छ। यस प्रदेशमा 5,089 पशुको मृत्यु भइसकेको छ। क्षति रोक्न प्रदेश सरकारले सबै जिल्लामा स्वस्थ पशुलाई लम्पी स्किन विरूद्धको खोप लगाउन शुरू गरेको छ। प्रदेश कृषि तथा पशुपक्षी मन्त्रालयले साउन 4 देखि प्रदेशका सबै जिल्लामा खोप पठाएर लगाउन थालेको निर्देशनालयका निर्देशक डाक्टर परवेज आलमले जानकारी दिनुभयो। प्रविधिको चमत्कारिक रोबोटिक प्रदर्शनी आजदेखि काठमाडौँमा शुरू भएको छ। 4 दिने टेकएक्स प्रदर्शनीमा आईटीको क्षेत्रमा पछिल्लो समय भएका परिवर्तन र अब गर्नुपर्ने सुधारको विषयमा जानकारीमूलक 6वटा रोबोट स्टल र 30 भन्दा बढ़ी इनोभेशन प्रोजेक्टको स्टल राखिएको छ। सफ्टरीका कलेजमा बिहिबारदेखि टेकएक्स 2023 शुरू भएको छ। काठमाडौँको दिल्ली बजार स्थित कलेज परिसरमा विद्यार्थीले तयार पारेका प्रोजेक्टहरूको 4 दिने प्रदर्शनी शुरू भएको हो। आइतबारसम्म चल्ने उक्त प्रदर्शनीमा रोबोटहरूको वार मुख्य आकर्षणको रूपमा रहेको छ। प्रदर्शनीको उद्घाटन बिहिबार संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले गर्नुभयो।
उद्घाटन कार्यक्रममा उहाँले सरकारले यसको आवश्यकता महसुस गरी विभिन्न क्षेत्रमा सूचना प्रविधिको प्रयोग बढाएको उल्लेख गर्नुभयो। मानवीय जीवनको बहुआयामिक पक्षमा सूचना प्रविधिले महत्वपूर्ण प्रभाव पारेको बताउँदै सरकारको तर्फबाट गर्नुपर्ने सहयोग गर्न आफू तयार भएको पनि बताउनुभयो। हाम्रो राजस्व अभिवृद्धि र हाम्रो कृषि पर्यटन शिक्षा स्वास्थ्य लगायतका कार्यक्रमहरूलाई कसरी सूचना प्रविधिमा जोड्न सकिन्छ, कसरी त्यसलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा स्पेशल प्रोग्रामहरू हामीले सोध्ने भइरहेका छौँ। प्रदर्शनीमा 6वटा रोबोट स्टल राखिएको छ। आईटी अध्ययनले जीवनमा कस्तो भूमिका खेलिरहेको छ र आईटी अध्ययनको महत्व दर्शाउन रोबो बनाइएको कलेजका विद्यार्थीले बताएका छन्। यसमा चाहिँ त्यही अब हामीले चाहिँ अब रोबोटहरू धेरै विभिन्न किसिमका नि हुन्छ होइन। अब यो चाहिँ हाम्रो फाइटिङ रोबो हो क्या मेन चाहिँ। अब त्यो भयो हाम्रो स्टल होइन। अब त्यो स्टलमा हामीले सबै रोबोहरू गराएर फाइट गराउने हो क्या। अनि जस्तो यो चाहिँ हाम्रो रोबोट भयो। अब यो र यो फाइट गराउने अनि जसले जित्यो अनि ऊ चाहिँ विनर भन्ने हुन्छ। नेपालमा मात्रै नभएर बाहिर पनि अलि ठुल्ठुलो हुन्छ नि टुर्नामेन्टहरू पनि हुन जान्छ होइन। लाइक अनि त्यसमा चाहिँ हामीले आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्न पनि सक्छौँ होइन। अनि त्यसमा चाहिँ अब जस्तै कि यस्तै फाइटिङ रोबोटहरू नै हुन्छ त्यही हो। यसैगरी आईओटीको इनोभेसन प्रोजेक्ट अन्तर्गतका 30वटा भन्दा बढी प्रोजेक्ट प्रदर्शन गरिएको छ। एआई र साइबर सुरक्षा क्षेत्रमा विद्यार्थीले तयार पारेका विभिन्न प्रोजेक्टहरू समेत हेर्न पाइनेछ, जसमा दृष्टिविहीनले प्रयोग गर्ने छडी, होम सेक्युरिटी सहित घरमा अनधिकृत व्यक्तिको घुसपैठ भएको थाहा पाउने सिस्टम रहेका छन्। यसैगरी कोलोनीका लागि आगलागी सम्बन्धी सूचना दिने फायर अलार्म सिस्टम, स्मार्ट वाच, हेल्थ मोनिटरिङ सिस्टम, स्मार्ट ट्राफिक व्यवस्थापन प्रणालीका साथै स्मार्ट प्रिसिजन एग्रिकल्चर सम्बन्धी प्रोजेक्ट समेत राखिएको छ। अफिस आवरमा चाहिँ एकदम रस भएको बेलामा त्यति बेला चाहिँ ट्राफिकले अब कुन बाटोबाट चाहिँ धेरै गाडी आइरहेको छ त्यसलाई चाहिँ ग्रिन लाइट बनाएर अरूलाई चाहिँ जुन रेड लाइट बालेर त्यसरी एभ्री लाइट चाहिँ एउटा एपको थ्रुबाट कन्ट्रोल गर्न मिल्छ। मेला बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म निशुल्क रूपमा अवलोकन गर्न सकिनेछ। प्रदर्शनीमा करिब 5000 भन्दा बढीले अवलोकन गर्ने अनुमान गरिएको छ। क्यामेरामा अनुप घिमिरेको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। डोल्पाको मुट्केचुला गाउँपालिकाले विद्यालयको आधारभूत तहहरूमा अध्ययन हुने विषयमध्ये एउटा विषयको पाठ्यक्रम आफैले तयार गरी लागू गरेको छ। जिल्लाका 8वटा स्थानीय तहमध्ये पहिलो पटक गाउँपालिकाले यही शैक्षिक सत्रदेखि कार्यान्वयन हुने गरी हाम्रो मुट्केचुला सुन्दर मुट्केचुला शीर्षकको पाठ्यक्रम लागू गरेको हो। आधारभूत तह कक्षा 1 देखि 8 सम्म उक्त पाठ्यक्रम लागू गरिएको गाउँपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख गोपाल बुढाले जानकारी दिनुभयो। गाउँपालिकाभित्र रहेका 3वटा माध्यमिक विद्यालय, 4वटा निम्न माध्यमिक विद्यालय र 6वटा प्राथमिक विद्यालय गरेर 13वटा विद्यालयमा पाठ्यक्रम कार्यान्वयनमा ल्याइएको शाखा प्रमुख बुढाले जानकारी दिनुभयो। दैलेखको नारायण नगरपालिका वडा नम्बर 10 का अशक्त बिरामी तथा ज्येष्ठ नागरिकलाई घर दैलोमा पुगेर सामाजिक सुरक्षा भत्ता वितरण थालिएको छ। भत्ता लिन सदरमुकाम दैलेख बजार आउजाउ गर्न नसक्ने बिरामी ज्येष्ठ नागरिकहरूलाई बैंकको टोलीले वडा स्तरमै पुर्याएर भत्ता वितरण गरिएको नगरपालिकाका कार्यवाहक नगर प्रमुख तप्ता थापाले जानकारी दिनुभयो। वडा कार्यालयमा आउन नसक्ने नागरिकलाई घरमै पुगेर भत्ता वितरण गरिएको पनि उहाँले जानकारी दिनुभयो। अब नुवाकोटको प्रसंग। नुवाकोटमा राष्ट्रिय परिचय पत्र वितरण गर्न शुरू गरिएको छ। जिल्ला प्रशासन कार्यालय नुवाकोटले एक कार्यक्रमको आयोजना गरी 5 जनालाई परिचय पत्र दिएर राष्ट्रिय परिचय पत्र वितरण प्रक्रिया शुरू गरेको हो। बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री बहादुर सिंह लामा र बागमती प्रदेशकै स्वास्थ्य मन्त्री उत्तम जोशीले संयुक्त रूपमा राष्ट्रिय परिचय पत्र वितरण गरेर अभियानको थालनी गर्नुभएको हो। कार्यक्रममा मन्त्री लामाले सरकारले प्रत्येक नेपाली नागरिकको परिचय खुल्ने गरी विद्युतीय अभिलेख राख्ने उद्देश्य सहित राष्ट्रिय परिचय पत्र उपलब्ध गराउन शुरू गरेको जानकारी दिनुभयो। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। कोशी प्रदेश मुख्यमन्त्री उद्धव थापाको नियुक्ति सर्वोच्चद्वारा
संवैधानिक ठहर, एक हप्ताभित्र नयाँ सरकार गठन गर्न आदेश, काम चलाउ सरकारबारे दलहरूको अस्पष्टता, मिटर ब्याज सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित, पीडितलाई न्याय दिन र मिटर ब्याजीलाई कारवाही गर्न विधेयक प्रमाणीकरणका लागि बाटो खुल्यो। एक साता लामो इटली भ्रमण सम्पन्न गरी प्रधानमन्त्री प्रचण्ड भोलि बिहान स्वदेश फर्कनुहुँदै आज इटलीको रोममा रहेको स्टुडियो ओलम्पिको रोमाको अवलोकन। कार्यालय समयमा धेरै चाप हुने सड़कहरूलाई सड़क विभागद्वारा वर्गीकरण, काठमाडौँको ट्राफिक जाम हटाउने प्रयास, व्यस्त चोकहरूलाई 2 श्रेणीमा विभाजन। नाइजरमा सैनिक विद्रोह, संविधान निलम्बनको घोषणा, लोकतन्त्रलाई जोगाउने सैनिक हिरासतमा रहेका नाइजरका राष्ट्रपतिको प्रतिबद्धता। र नेपालमा आयोजना हुने T20 विश्वकप छनौटको एसिया क्षेत्र छनौट प्रतियोगिता आगामी कार्तिकमा हुने तय। प्रतियोगिताका खेलहरू टियु र मुलपानी क्रिकेट मैदानमा हुने। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले दार्चुलाको शैल्य शिखर नगरपालिकामा निमित्त प्रशासकीय अधिकृत सुरेन्द्र बहादुर विष्ट लगायत 7 जना विरूद्ध विशेष अदालतमा आज मुद्दा दायर गरेको छ। आयोगका प्रवक्ता भोला दाहालका अनुसार नगरपालिकाको 7 र 8 नम्बर वडाको बन्तोली बोहरी गाउँको सड़क खण्ड निर्माणको लागत एस्टिमेटमा कड़ा चट्टानको भाग बढ़ी देखाई वास्तविक भन्दा बढ़ी भुक्तानी गरी भ्रष्टाचार गरेको पाइएकाले आज मुद्दा दायर गरिएको हो। आयोगले निमित्त प्रमुख प्रशासकीय अधिकृत विष्ट विरूद्ध 26,02,556 रूपियाँ बराबरको बिगो दावी गरेको छ। यस्तै इन्जिनियर सन्तोष पाण्डे विरूद्ध 11,30,272, तत्कालीन अर्का इन्जिनियर राजेन्द्र सिंह धामी विरूद्ध 14,72,283, सब इन्जिनियर दीपक सिंह विष्ट विरूद्ध 26,02,556 बराबरको बिगो दावी गरेको छ। यस्तै बन्तोली बगौरा सड़क निर्माण उपभोक्ता समितिका अध्यक्ष जनकराज जोशी, सचिव धनञ्जय जोशी र कोषाध्यक्ष जानकी बडो जोशी विरूद्ध 26,02,556 रूपियाँ बराबरको बिगो दावी गरेर मुद्दा दायर गरिएको आयोगले जनाएको छ। कञ्चनपुरमा बाढ़ी प्रभावित क्षेत्रमा पानीको सतह मापन यन्त्र जडान गरिएको छ। बाढ़ीको उच्च जोखिममा रहेको लालझाडी गाउँपालिकाको कञ्ज र खल्लाजाई स्थित दोदा नदीमा बाढ़ी मापन यन्त्र जडान गरिएको हो। मर्सीकोर नेपालको सहयोगमा एमरेड परियोजना, जल तथा मौसम विज्ञान विभाग, स्थानीय तह र समुदायको सहयोगमा दोदा नदीमा यन्त्र जडान गरिएको एमरेड परियोजनाका कार्यक्रम संयोजक नवीन भट्टले बताउनुभयो। नदीमा पानीको सतहबारे जानकारी दिन तथा विपद पूर्व तयारीका लागि समुदाय स्तरमा विपद व्यवस्थापन समिति बनाइएको छ, जस अन्तर्गत नदीमा बाढ़ी आउन साथ तटीय क्षेत्र तथा तल्लो क्षेत्रका बस्तीहरूमा सूचना प्रदान गर्ने र बाढ़ी प्रभावित क्षेत्रमा खोज उद्धार लगायतका काम गर्ने गर्दछ। काठमाडौँ कोटेश्वर स्थित बागमती नदी किनारमा रहेको मदन भण्डार स्मृति वाटिकामा निर्माण गरिएको ट्रस्ट पुलको आज उद्घाटन गरियो। बागमती प्रदेश सरकारको सहयोगमा निर्माण गरिएको पुलको नेकपा एमालेका नेता अग्नि खरेलले उद्घाटन गर्नुभयो। बागमती प्रदेश सरकारको झण्डै 28 लाखको लागतमा पुल निर्माण गरिएको हो। सोही अवसरमा मदन भण्डार स्मृति वाटिकामा हरियाली विस्तारमा सहयोग पुर्याउने काठमाडौँ महानगरपालिकाका प्रहरी उपरीक्षक धनपति सापकोटालाई सम्मान पनि गरिएको छ। मुस्लिम धर्मावलम्बीहरूको पर्व मोहरमका बेला कपिलवस्तुमा प्रदर्शनमा राखिने तहजिया बनाउने पेसा राम्रो आमदानीको स्रोत बनेको छ। रंगीचंगी कागज र बाँसको सहायताले लामो आकारमा बनाइने तहजियाको बिक्रीबाट करिब 2 दर्जन परिवारले आमदानी गरेका छन्। पछिल्लो वर्षहरूमा हिन्दू धर्मावलम्बीले पनि तहजियाको पूजाआजा गर्न थालेपछि त्यसको खरिद बिक्री बढेको छ। तहजिया निर्माण गरी बिक्री गर्ने व्यापारीले यस वर्ष एकजनाले 100 भन्दा धेरैवटा तहजिया बिक्री गरेका छन्। मुस्लिम धर्मावलम्बीहरूका धार्मिक गुरु हजरते इमामे हुसैनको सम्झनामा उहाँको प्रतीक स्वरूप तहजियाको पूजा गरेर मोहरम पर्व मनाउने चलन रहेको छ। यस वर्ष मोहरम पर्व पर्सि शनिबार परेको छ। यस वर्षको कर्मयोगी बद्री विक्रम थापा सेवा पुरस्कार नेपाल आँखा अस्पतालका अध्यक्ष गोपाल प्रसाद पोखरेललाई र बद्री विक्रम थापा राष्ट्र गौरव पुरस्कार पूर्व सचिव भरत बहादुर थापालाई प्रदान गरिएको छ। कर्मयोगी थापाको 101औं जन्म स्मृति दिवसको अवसरमा बद्री विक्रम थापा स्मृति सेवा गुठीले आयोजना गरेको कार्यक्रममा श्रम तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले सो पुरस्कार प्रदान गर्नुभयो। पुरस्कार जनै 2,22,200 रूपियाँ नगद सहित सम्मान पत्र रहेको छ।
राणा शासन विरुद्ध सैनिक संगठन गर्ने कर्मयोगी थापाको नाममा स्थापित पुरस्कार प्रत्येक वर्ष प्रदान गरिँदै आएको छ। कार्यक्रममा मन्त्री भण्डारीले बद्री विक्रम थापा नेपालको एउटा लोकप्रिय व्यक्तित्व भएको बताउनुभयो। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति प्राध्यापक केदार भक्त माथेमाले नेपालको प्रशासन एवं समाज सेवाको इतिहासमा एक विलक्षण व्यक्तित्व भएको उल्लेख गर्नुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। पश्चिमी अफ्रिकी मुलुक नाइजरमा सैनिक विद्रोह भएको छ। सेनाको एक टोलीले राष्ट्रिय टेलिभिजनबाट विद्रोहको घोषणा गर्दै राष्ट्रपतिलाई अपदस्थ गरेको दावी गरेको छ। सैन्य टोलीले राष्ट्रपति मोहम्मद बाजुङलाई बुधबार बिहानैदेखि नियन्त्रणमा लिएको छ भने देशको संविधान विघटनका साथै सबै संस्था निलम्बन गरिएको घोषणा गरेको छ। सेनाले देशको सिमाना बन्द गरेको बताएको छ। राजधानी न्यायालय स्थित राष्ट्रपतिको निवास र कार्यालयसम्म जाने बाटो बन्द गरिएको छ भने बन्दी बनाइएका राष्ट्रपतिलाई रिहा गर्न सेनाले अस्वीकार गरेको छ। गैराती 10 बजेदेखि बिहान 5 बजेसम्म अर्को सूचना जारी नभएसम्मका लागि कर्फ्यू आदेश जारी गरिएको छ। विश्व तथा क्षेत्रीय नेताहरूले बाजुङलाई रिहा गर्न आह्वान गर्नुभएको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिंकेनले सैन्य विद्रोहको निन्दा गर्दै राष्ट्रपति बाजुङलाई निशर्त तत्काल रिहा गर्न आह्वान गरेका छन्। अफ्रिकी संघ र युरोपेली संघले पनि सैन्य विप्लवको विरोध गर्दै राष्ट्रपति बाजुङको रिहाईको माग गरेका छन्। यसैबीच सैनिक हिरासतमा रहनुभएका नाइजरका राष्ट्रपति मोहम्मद बाजुङले ठूलो संघर्षबाट प्राप्त लोकतन्त्रलाई जोगाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रजातन्त्र र स्वतन्त्रताका पक्षधर सबै नाइजरवासीलाई आफ्नो पक्षमा रहेको उहाँले बताउनु भएको छ। बाँकी समाचार अघि छोटो विज्ञापन। अब आर्थिक समाचार। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको निर्देशक समितिको बैठकले 16औं पञ्चवर्षीय योजनाको अवधारणा पत्र स्वीकृतिका लागि राष्ट्रिय योजना आयोगको पूर्ण बैठकलाई सिफारिश गरेको छ। बैठकले विभिन्न सरोकारवालाहरूसँग छलफलपछि 16औं योजनाको अवधारणा पत्र स्वीकृतिका लागि आयोगको पूर्ण बैठकलाई सिफारिश गरेको हो। प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने आयोगको पूर्ण बैठकले यस अवधारणा पत्रलाई अन्तिम रूप दिनेछ। राष्ट्रिय योजना आयोगले विभिन्न सरोकारवालाहरूसँग छलफल गरी तयार पारेको उक्त अवधारणा पत्रले निरन्तरको अपेक्षित आर्थिक वृद्धि, न्यून उत्पादकत्व, लागतका तुलनामा न्यून प्रतिफलयुक्त कृषि उत्पादन, औद्योगिक क्षेत्रको संकुचन, उपभोगमुखी आयात लगायतका विभिन्न 25 वटा समस्या तथा चुनौतीहरू पहिचान गरेको छ। त्यस्तै दिगो पूर्वाधारप्रतिको प्रतिबद्धता, वित्तीय स्रोत साधन सीमित व्यक्तिको हातमा पुग्नु, आन्तरिक रोजगारीको सीमित अवस्था र वैदेशिक रोजगारीमा युवाको पलायन लगायतका चुनौतीहरू पहिचान गरिएको छ। त्यस्तै सामाजिक सुरक्षा अन्तर्गत छरिएर रहेका कार्यक्रमहरूको बढ्दो दायित्व, कमजोर व्यवस्थापन तथा न्यून सुरक्षाको प्रत्याभूति लगायतका समस्या तथा चुनौतीहरू पहिचान गरिएका छन्। डिटेल प्लान गर्ने छ, त्यसको एउटा अवधारणा पत्र कस्तो हुनुपर्छ, कुन दिशामा 16औं योजना अगाडि बढ्ने भन्ने सन्दर्भमा अवधारणा पत्रको मस्यौदा विभिन्न स्टेक होल्डरसँग कन्सल्टेसन गरेर राष्ट्रिय योजना आयोगले एउटा मस्यौदा तयार पारेको थियो। त्यही मस्यौदा उप निर्देशक समितिको बैठकमा आज व्यापक रूपमा छलफल भयो। त्यहाँ महत्त्वपूर्ण सुझावहरू प्राप्त भएको छ। ती सुझावहरूलाई इन्कर्पोरेट गरेर त्यो मस्यौदालाई अन्तिम स्वरूप दिई अब हुने सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा जुन आयोगको पूर्ण बैठक बस्छ त्यसमा पेश गर्ने भनेर निर्णय भएको छ। अब शेयर बजारको प्रसंग। शेयर बजार सोमबारदेखि लगातार ओह्रालो लागेको छ। मौद्रिक नीतिले लगानीकर्ताको मनोबल उठाउन नसक्दा शेयर बजार ओह्रालो लाग्दै आएको विश्लेषकहरूको भनाइ छ। यो साताको आइतबार 63 अंकले बढेर 4 अर्ब 37 करोड़ 51 लाख बढीको कारोबार भएको शेयर बजार मौद्रिक नीति सार्वजनिक भए लगत्तै सोमबारदेखि बिहिबारसम्म लगातार ओह्रालो लागेको छ। बिहिबारसम्म आइपुग्दा शेयर बजार 29.71 अंकले घटेर नेप्से परिसूचक 2126.48 अंकमा कायम भएको छ। बिहिबार 2 अर्ब 42 करोड़ 57 लाखको कारोबार भएको छ। यो साताको सोमबार 26 अंकले घटेको शेयर बजारमा 4 अर्ब 73 करोड़को कारोबार भएको थियो भने मंगलबार 36.19 अंकले नेप्से घट्दा 2 अर्ब 91 करोड़को कारोबार भएको थियो। यस्तै बुधबार बजार अझै ओह्रालो लागेर
8.11 अङ्कले घट्न गई 2,43,25,00,000 को मात्र कारोबार भएको थियो। लचिलो मौद्रिक नीति आउने अपेक्षामा बसेका लगानीकर्ता कसिलो मौद्रिक नीति आएपछि लगानीकर्ताको मनोबल घटेको विश्लेषक बताउँछन्। शेयर धितो कर्जाको जोखिम भार पुनरावलोकन गर्ने भन्ने कुरा उल्लेख थियो। लगानीकर्ताले के बुझे भने अब शेयर धितो कर्जाको चाहिँ जोखिम भार चाहिँ अब घट्ने भयो, सबै कर्जाको चाहिँ जोखिम भार घट्ने भयो भन्ने बुझे र त्यही कारोबारको समयमा पनि त्यही अनुसार चाहिँ उनीहरूले कारोबार गरे। तर जब कारोबार सकियो त्यसपछि राष्ट्र ब्याङ्कले पत्रकार सम्मेलन गरेर 50 लाखसम्मको शेयर धितो कर्जामा मात्रै जोखिम भार चाहिँ 150बाट 100%मा झारिएको हो भनेर स्पष्टीकरण दियो। त्यसपछि लगानीकर्ताको बुझाइमा फरक पर्यो र त्यही बुझाइमा फरक परेको कारणले पछिल्ला दिनहरूमा चाहिँ शेयर बजारमा चाहिँ प्रभाव परेको छ। मौद्रिक नीतिमा 50 लाख भन्दा सानो कर्जाको जोखिम भार मात्रै पुनरावलोकन भएको छ भने 50 लाख भन्दा माथिको कर्जामा जोखिम भार 150% नै रहेको छ। शेयर बजारमा साना लगानीकर्ताले मात्र राहत पाएका कारण बजार ओह्रालो लागेको विश्लेषकले बताएका छन्। क्यामेरामा ध्रुव थापाका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। अब खेल समाचार। नेपालमा आयोजना हुने टी20 विश्वकप छनौटको एसिया क्षेत्र छनौट प्रतियोगिता आगामी कार्तिकमा आयोजना हुने भएको छ। अमेरिका र वेस्ट इन्डिजले सन् 2024 को जूनमा आयोजना गर्ने टी20 विश्वकपका लागि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाललाई एसिया क्षेत्रको छनौट चरणको प्रतियोगिताको आयोजना अधिकार दिएको थियो। आईसीसीले आफ्नो वेबसाइट मार्फत प्रतियोगिता आगामी अक्टोबर 30 अर्थात कार्तिक 13 गतेबाट शुरू हुने जनाएको छ। प्रतियोगिता नोभेम्बर 9 अर्थात कार्तिक 23 गतेसम्म चल्नेछ। एसियाको छनौटमा नेपालसहित 8 राष्ट्रको सहभागिता रहनेछ। प्रतियोगितामा नेपालसहित यूएई, ओमान, हङकङ, बहराइन र सिंगापुरले प्रतिस्पर्धा गर्दैछन्। बाँकी 2 राष्ट्र छनौट चरण पार गरेर आउनेछन्। सहभागी 8 टोलीलाई 2 समूहमा विभाजन गरिनेछ। हरेक समूहको शीर्ष 2 टोली सेमी फाइनलमा पुग्नेछन्। फाइनल पुग्ने टोलीले अर्को वर्ष अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने विश्वकपमा स्थान बनाउनेछन्। नेपाल क्रिकेट संघ क्यानका अनुसार प्रतियोगिताका खेलहरू टियु क्रिकेट मैदानमा र मूलपानी क्रिकेट मैदानमा हुनेछ। अब मौसम सामान्य बदलिरही देशका पहाड़ी भागमा केही स्थानहरूमा तथा बाँकी भागका थोरै स्थानहरूमा मेघ गर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघ गर्जन सहित भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कोशी प्रदेश मुख्यमन्त्री उद्धव थापाको नियुक्ति सर्वोच्चद्वारा अवैधानिक ठहर। 1 हप्ताभित्र नयाँ सरकार गठन गर्न आदेश। काम चलाउ सरकारबारे दलहरूको स्पष्टता। मिटर ब्याज सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित। पीड़ितलाई न्याय दिन र मिटर ब्याजलाई कार्यवाही गर्न विधेयक प्रमाणीकरणका लागि बाटो खुल्यो। एक साता लामो इटाली भ्रमण सम्पन्न गरी प्रधानमन्त्री प्रचण्ड भोलि बिहान स्वदेश फर्कनुहुँदै आज इटालीको रोममा रहेको स्टुडियो ओलम्पिको रोमाको अवलोकन। कार्यालय समयमा धेरै चाप हुने सड़कहरूलाई सड़क विभागद्वारा वर्गीकरण। काठमाडौँको ट्राफिक जाम हटाउने प्रयास। व्यस्त चोकहरूलाई 2 श्रेणीमा विभाजन। नाइजरमा सैनिक विद्रोह संविधान निलम्बनको घोषणा। लोकतन्त्रलाई जोगाउने सैनिक हिरासतमा रहेका नाइजरका राष्ट्रपतिको प्रतिबद्धता।
र नेपालमा आयोजना हुने T20 विश्वकप एसिया क्षेत्र छनौट प्रतियोगिता आगामी कार्तिकमा हुने तय। प्रतियोगिताका खेलहरू चियु र मुलपानी क्रिकेट मैदानमा हुने। अवस्था समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।